यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ। म गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएर भन्न चाहन्छु, हामीले यो दिनलाई सम्झनाको रूपमा राख्नेछौँ र आजबाट गृहमन्त्रीको राजीनामाको माग पनि राप्रपाले थपेर लान्छ। यो 41 बुँदे माग भयो, आजबाट 40 बुँदेमा 1 बुँदे माग थपियो। सरर छ हाम्रा थुप्रै नेता कार्यकर्ता साथीहरू घाइते हुनु भएको छ। हाम्रो शक्तिलाई छिन्न भिन्न पार्नको लागि जुन ढङ्गको आक्रमण गर्यो त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। साथीहरूलाई यस प्रकारको सरकारले योजनाबद्ध आक्रमण गर्छ भन्ने थाहा भएन, त्यसकारण सङ्गठित रूपमा प्रतिवाद भएन, साथीहरूले ढुक्कै हिँड्नु भएको थियो। अब म तपाईँहरू सबैलाई आग्रह गर्छु, यो गाडी अगाडि बढ्छ, तपाईँहरू पछाडि पछाडि है, र बाहिरबाट आउनुभएका साथीहरू पनि फर्किन कोही पनि हतार नगर्नुहोस्। पर पर रहनुभएका सबै साथीहरूलाई म जुलुसमा सहभागी हुन आग्रह गर्न चाहन्छु, कोही पनि अब दायाँ बायाँ नलाग्नुहोस्। सबैले आफ्नो साथीहरूलाई खबर गर्नुहोस्, छुट्टो भएका अल्मलेन्ने भएका सबै साथीहरूलाई खबर गर्नुहोस्, आउनुहोस् सबै साथीहरू। हामी अब बानेश्वर गएर आमसभा गरेर मात्रै हाम्रो कार्यक्रम समापन गर्छौँ र गाडी अगाडि बढाउँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यही शान्तिपूर्ण ढङ्गले राखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएर उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गरेछौँ र सबैतिर हाम्रो साथीहरूलाई खबर गर्नुहोस्। हामीले हिंसाको कुरा गरेका थिएनौँ, हामीले निरन्तर रूपमा भनेका थियौँ यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन, संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ। तर पनि सरकारले कथित विदेशी निषेधित क्षेत्र घोषणा गरेर मात्रै होइन, अहिले भर्खर जब निषेधित क्षेत्रबाट बाहिर आइसकेपछि पनि हाम्रो पूर्व मन्त्री माननीय बुद्धिमान तामाङ पार्टीका वरिष्ठ नेता उपाध्यक्षलाई आक्रमण गरेको कुरा सुन्नमा आएको छ र त्यसको अब सशक्त रूपमा हामीले प्रतिवाद गर्नुपर्छ र सबै साथीहरूलाई एकत्रित हुन, एकट्ठा हुन, सबैलाई यहाँ भेला हुन आफूले खबर गर्नुहोस् र तपाईँहरू सबैलाई साथीहरूलाई आग्रह गर्छु। हामीले चाहिँ भाषाहरू प्रयोग गरिराखेका छौँ, शान्तिपूर्ण प्रदर्शनी गरिराखेका छौँ, तर तपाईँहरूले यहाँ कुन प्रकारको अहिले हाम्रो साथीहरूलाई लाठीचार्ज गर्नुभयो रेकर्डमा पनि छ, मैले पनि देखेको छु। हामी राज्यको जिम्मेवार मान्छेहरू तपाईँहरूले हामी यो राज्य सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्धको लडाइँमा छौँ।
त्यसकारण यो व्यवस्थाकै विरुद्धमा लडाईमा जो आज निस्किएको छ त्यो मानिसहरू सानो दिनको कुराले पछाडि हट्ने गरी आएको छैनन् भन्ने कुरा बताउँदै छ सडकमा लागि कति रुपियाँ पनि गर्न पाइन्छ